रिमा म्यामले बाबालाई कल गरेर घर पत्ता लगाएर आउनु भएको रहेछ। ईशानलाई आज यहीँ पढाउँछु भनेर आयो कि म त भनेर उठ्नुभयो म्याम। हजुरले यति कष्ट गरिदिनु भयो, हजुरलाई धेरै धन्यवाद भनेर बाबाले नमस्ते गरेर आभार व्यक्त गर्दै हुनुहुन्थ्यो। यसकै रुममै जानुभए हुन्छ भनेर बाबाले रुम देखाइदिनु भयो। रुममा गयौँ। मेरो बेडमा गएर बस्नुभयो। म डराई छेउको चेयरमा गएर बसेँ। अनि मेरो कोठामा भएका केही आर्टहरू हेर्नुभयो। यो सबै तिमीले बनाएको हो ईशान? हजुर म्याम, कोसिस गरेको, डराउँदै जवाफ दिए। नछोड है यो सब, तिमी नि एकदम राम्रो आर्टिस्ट बन्न सक्छौ। मलाई उहाँले कति बेला अस्तिको कुरा निकालेर थर्काउनुहुन्छ भन्ने लागिरहेको थियो। उहाँले त्यो कुरा निकाल्नु नै भएन। 2 दिन भयो, किन नआएको तिमी? अब के भनेर जवाफ दिन्थे र मैले? के भनेर आउँथे र म्याम? कस्तो इम्ब्यारेस फिल भइरहेको थियो मलाई। मैले त्यति भनेपछि मलाई आफ्नो छेउमा बोलाउनु भयो। म डराउँदै गएँ। तिमीले देख्यौ, बस सक्यो त, त्यसमा इम्ब्यारेस हुनुपर्ने के छ र? उहाँले त्यति भनेपछि अलिक ढुक्क भयो मलाई। मलाई त टन्न गाली गर्नुहुन्छ जस्तो लागेको थियो। त्यो दिन म्यामले त्यही पढाएर जानुभयो। उहाँ जाने बित्तिकै नमिताको मेसेज आयो, को हो त्यस्तो हट लेडी भनेर। मेरो ट्युसन टिचर भनेर रिप्लाई गरे। ड्याम, कस्तो हट अनि राम्री के, त्यस्तो यङ देखिनुहुन्छ, त्यही पनि हाम्रो एजकोलाई पढाउने है भनेर उनको मेसेज आयो। त्यो त हो, रिमा म्याम 36-37 को भए पनि उहाँ 27-28 को जस्तो देखिनुहुन्थ्यो। अति नै मेन्टेन गर्नुभएको थियो सायद। भोलिपटक ट्युसन गएँ। लिभिङ रुममा छिर्नु अघि नक गरेर गएँ। हाँस्दै भित्र आऊ भन्नुभयो। त्यस दिनदेखि मलाई के भएको थियो कुन्नी, म्यामलाई जति देख्यो उति नै ग्लो भएको जस्तो देखिनुहुन्थ्यो। बिहानदेखि नै उहाँसँगै गएर बसौँ जस्तो लाग्न थालेको थियो। उहाँ पढाइराख्नुहुन्थ्यो, म उहाँलाई मात्र हेरिराख्थेँ। कस्तो चुम्बकले तानेको जस्तो तानिएको थिएँ म। हो, म 19 वर्षको थिएँ। उहाँ म भन्दा 17 वर्षले ठुलो हुनुहुन्थ्यो सायद। तर मन त जो पनि पर्न सक्छ नि, आफ्नै एजकै मन पर्नु पर्छ भन्ने त छैन नि, हैन? मन नलागी जोइन गरेको ट्युसन क्लास अब त आदत जस्तो भएको थियो। एक दिन म्यामले, ईशान, मेरो एउटा सानो फङ्सन छ, जान्छौ मसँग भनेर इन्भाइट गर्नुभयो। नजाने त कुरै भएन, त्यस्तो मौका कहिले आउँछ। उहाँको साथीको पुरस्कार सेरोमनी रहेछ, टिचरहरूको। त्यस्तो राम्री मान्छेसँग जानको लागि म पनि त हिरो नै भएर जानु पर्यो। नमितालाई बोलाएर राम्रो गेटअप चुज गर्न लगाए। उनले सबै ब्लू लगाऊ भनिन्। नमिताले भने झैं मैले ब्लू ब्लेजर अनि ब्लू जिन्स लगाएर गएँ। कस्तो संयोग, म्याम पनि ब्लू सारीमा आउनु भएको रहेछ। त्यो नीलो सारीमा उहाँलाई ऐश्वर्या राय भन्दा कम देखिएको थिएन त्यो दिन। उहाँको सबै साथीहरू बसेको ठाउँमा मलाई उहाँले उहाँकै छेउमा आएर बस भन्नुभयो। मैले हामी 2 जनालाई हेरेँ अनि म्याम एउटा सेल्फी लिन मिल्छ भनेर सोधे। उहाँले अफकोर्स भनेपछि एउटा सेल्फी लिए। यस्तो बवाल देखिएको थियो नि हाम्रो जोडी। मक्ख पर्दै मनभित्र अनेकौं सपना सजाउँदै घर गए। मेरो रुमको बत्ती अन भएको देखेर होला नमिताको मेसेज आयो। कति ढिला आएको, खुब रमाइलो भयो जस्तो छ है। रमाइलो भयो भन्दै मैले पनि उनले पठाउने जस्तै 2टा आँखावाला हार्टको इमोजी पठाएँ। मैले त रिमा म्यामसँग नजिक भएको खुसियालीमा त्यो इमोजी पठाएको थिएँ नमितालाई। मैले त्यो मेसेज अनि इमोजी पठाएपछि नमिताको मेसेज आएन। यसो पर्दा उगारेर हेर्छु त उनी त मज्जाले नाचिरहेका रहेछिन्। ट्युसन पढ्न सुरु गरेको पनि अब त धेरै नै भइसकेको थियो। म्याम र म धेरै क्लोज भएका थियौं, साथी जस्तै। प्राय अरू नै कुरा हुन्थ्यो, आर्ट अनि पेन्टिङ्सको। तर म सकेसम्म मायाको कुरामा जोड्न खोज्थे।
उहाँको मनमा के छ भनेर फुत्काउन खोज्थे। एक दिन ट्युसन पढाउने क्रममा म रिमा म्यामको अलिकति नजिक गएँ। अलिक आत्मीयता भइसकेकोले होला उहाँले पनि वास्ता गर्नु भएन सायद। मलाई डर लागिरहेको थियो, तर पनि उहाँको नजिक गएँ। यसो डट पेन टिप्ने न्युले म्यामको हातमा टच गरे। केही पनि भन्नु भएन। अनि त्यसपछि उहाँको शरीरको आधा भाग छुने गरी उहाँको नजिकै गए। तब म्याम उठेर आफ्नो रुममा जानुभयो। लौ फेरि बर्बाद। कति पटक चाहिँ मिस्टेक गर्ने हो मैले भन्ने लागिरहेको थियो। बाथरुम युज गर्न जानुभएको हो कि भन्ने पनि सोचे। अनि 5-6 मिनटसम्म आउनु नै भएन। म त्यहाँ यत्तिकै बसेर के गर्थे र? मनका कुरा त मैले भन्नु नै थियो। आखिर मन परेको कुरा त भन्नै पर्छ नि, हैन? दुईटा कुरा त हुन्छ, कि यस कि नो। अनि म सरासर उहाँको रुममा गएँ। ऐना अघि उभिरहनु भएको रहेछ। म रुमभित्र छिरेको उहाँले ऐनाबाट देख्न सक्नुहुन्थ्यो। केही भन्नु भएन। म सिधै गएर म्यामलाई पछाडिबाट अङ्गालो हाले। उहाँको सोल्जरमा आफ्नो चिउँडो राखे। के गरेको ईशान तिमीले? अप्ठ्यारो मानेको जसरी भन्नुभयो, तर पनि मेरो अङ्गालोमै बसिराख्नु भयो। म्याम, आई डोन्ट नो मलाई के भएको छ। म यसरी गुम्सिएर बस्न सक्दिनँ। तपाईलाई यो राइट नलाग्न पनि सक्छ, तर आई रियली लाइक यु। आई थिङ्क आइ एम इन लभ विथ यु। मैले त्यति भनेपछि मेरो अङ्गालोबाट आफूलाई अलग बनाउनु भयो अनि छेउमा रहेको बेडमा बस्नुभयो। रिसाउनु चाहिँ भएको थिएन यसपालि। छटपटी भएको जस्तो गरिराख्नु भएको थियो। म उहाँ बसेको अगाडि गएर घुँडा टेकेर उहाँको हात समातेर प्लिज म्याम केही त बोल्नु न भन्दै थिएँ। अझै पनि छटपटिएको देखिनुहुन्थ्यो। तिमी घर जाऊ ईशान, उहाँले दिनुभएको जवाफ थियो त्यो। मैले के आश गरेको थिएँ, उहाँको जवाफ के आएको थियो। म्यामले त्यति भनिसकेपछि मैले जबरजस्ती त्यहाँ बस्ने कुरा आउँदैन थियो। म आफ्नो झोला बोकेर निस्किएँ। बरन्डामा आउनु भएको छ कि भनेर गेटबाट हेरे पनि आउनु भएको थिएन। घर पुग्दा न्याउरो भइसकेको थिएँ। डिसपोइन्टेड भएको थिएँ। के गल्ती गरे त मैले? माया त मान्छेको उमेरसँग हुँदैन नि त, मान्छेसँग पो हुन्छ त। मैले पनि त त्यही गरेको थिएँ। अब उहाँ नै मन पर्यो त के गर्नु मैले? मनमा लागेको कुरा भन्दै नभन्नु। अनि ठ्याक्कै नमिता देखा परिन्। गेस वाट ईशान, किङ सिरिजमा नि अब केटा र केटीको फाइनल्ली लभ पर्ला जस्तो छ नि। नमिता एक्साइटेड हुँदै सिरिजको बखान गर्दै थिइन्। मान्छेको रियल लाइफमा लभको डामाडोल छ, नमितालाई भने सिरिजको लभको परेको थियो। म केही नबोली घर गएँ। नमिताले बोलाइरहेको थिइन्। किन चाहिँ मलाई त्यसरी सिधै घर जा भन्नुभयो? के उहाँको अर्कै बोयफ्रेन्ड छ र? कि उहाँ अरू कसैलाई मन पराउनुहुन्छ? अनेकन सोचहरू कुदिरहे। भोलिपटक म धेरै चाँडो म्यामको घर गएँ। उहाँको काम गर्ने बहिनीले म्याम त घरमा हुनुहुन्न भनिन्। निराश भएर फर्किए। धेरै कुराहरू भन्छु भनेर गएको थिएँ। त्यसै गरी 2-3 दिनसम्म गएँ म्यामको घरमा। अनि हरेक दिन उहाँ घरमा हुनुहुन्न भन्ने खबर पाएँ। अब चाहिँ मलाई आफैलाई नराम्रो लागेर एकदम रिस उठेर आयो। साँचो मनले मन पराएको थिएँ नि त मैले। मनमा थियो भने जे रिजन थियो प्रष्ट तरिकाले भनेको भए हुन्थ्यो नि त मलाई। त्यसरी इग्नोर गर्नुपर्ने के थियो र? रन्थनिएर घर पुगे। अनि झोला भुइँमा फ्याँकेर नमितालाई कल गरे। एकछिन भेट्न मिल्छ? उनले हुन्छ भनेपछि हामी घर नजिकैको शङ्खमूल पार्कमा भेट्यौं। के भएको छ ईशान तिमीलाई आजकल? मसँग किन यस्तो रिस देखाएको? किन इग्नोर गरेको मलाई? थाहा छ मलाई कस्तो हर्ट हुन्छ? त्यसो भन्दै
नमिता इमोसनल हुन थालिन्। म रिसको सुरमै थिएँ। मेरो रिस अझै मरेको थिएन। नमिता, डु यु लभ मी? अचानक मैले नमितालाई मलाई माया गर्छु भनेर सोधे। इमोसनल भएकी नमिता सायद झस्किन् के अरे। के भनेर भनिन्। डु यु लभ मी? फेरि सोधे। रिसाएर सोधेको थिएँ मैले। उनले अकमकिँदै यस आई डु भनिन्। त्यसो भए आजबाट तिमी मेरो गर्लफ्रेन्ड है? नमिताले अझै पनि के भएको भन्ने कुराको मेसो पाउन सकेकी थिइनन्। कसैले मायाको कुरा त्यसरी ठाडै गर्ला भन्ने उनले सपनामा पनि सोचेकी थिइनन् होला। मलाई थाहा थियो उनले मलाई मन पराउँछिन् भन्ने। खोइ किन उनलाई त्यसरी बोलाएर त्यसो भने। त्यसबेला त्यस्तो केही सोचिन। भोलि स्वयम्भू जाम है भने मैले। उनी खुसी भएर हस भन्दै मेरो कानमा किस गरेर घरतिर कुदिन्। म त्यहीँ बसिरहेँ। अझै पनि रिमा म्यामले त्यसरी इग्नोर गरेको कुरा नै सोचिरहेको थिएँ। घर गएर फेसबुक खोलेँ अनि उहाँलाई मेसेज गरेँ। त्यतिन्जेलसम्ममा हामी फेसबुकमा साथी भइसकेका थियौँ। मान्छे जति राम्रै हुनुहुन्छ नि, तपाईँको मन भने त्यति नै चिसो रहेछ। मेसेज पठाइदिए। कमसेकम जे हो त्यही भनिदिएको भए हुन्थ्यो नि त। त्यस्तो बुझेको टिचर जस्तो मान्छेले बच्चा जस्तो एक्ट गरेको देखेर मेरो रिस मरेको थिएन। भोलिपटक नमितालाई लिएर स्वयम्भू गए। उनी अति नै खुसी थिइन्। कमसेकम एकजना भए पनि त खुसी थिइन्। थाहा छ ईशान, म तिमीलाई 9 क्लासदेखि नै मन पराउँथे नि। तिमी पढेको स्कुल ट्रान्सफर गर्न कति भने बाबालाई, मान्नु भएन। अब चाहिँ नराम्रो लाग्यो मलाई। 9 क्लासदेखि मलाई मन पराउने मान्छेलाई मैले त्यसरी रिबाउन्डको रूपमा युज गरिरहेको थिएँ। हो, रिबाउन्ड। रिमा म्यामको रिस मैले नमिताको मायासँग मिसाएको थिएँ। नमिताको त्यो खुसी देखेर मलाई डर लागेको थियो। म उनलाई माया गर्दिन थिएँ। एउटा मिल्ने साथीको रूपमा लिएको थिएँ। मैले उनलाई त्यो दिन तिमी आजबाट मेरो गर्लफ्रेन्ड है भनेर भन्नै हुन्न थियो। नमिताले मेरो कहिले नराम्रो सोचिनन्। मलाई सधैँ हेल्प गर्न खोजिन्। म डाउन हुँदा सधैँ चियर अप गर्न खोज्थिन्। त्यस्तो मान्छेलाई मैले रिसको आवेगमा झुटो आश्वासन दिएको थिएँ। कसरी भन्थे उनलाई साँचो कुरा। सरी नमिता, गल्ती भयो। मैले अरू कसैको रिसको झोकमा आएर तिमीलाई यस्तो गरे भन्दा उनको के हालत हुन्थ्यो होला। त्यसको दोषी त मै थिएँ। रिमा म्यामले मलाई पो इग्नोर गर्नुभएको थियो। त्यसमा नमिताको के दोष थियो र? स्वयम्भूमा कति पटक साँचो कुरा भन्छु भन्ने कोसिस गरेँ, तर सकिन। उनको ह्याप्पिनेस देखेर भन्नै डर लाग्यो। स्वयम्भूबाट घर फर्किँदा 3 बजेको थियो के रे। बाटोभरि नमिताले मलाई कस्सेर समातेर बसेकी थिइन् बाइकमा। घर पुगेपछि, अब त्यो किङ सिरिज छ नि ईशान, सँगै हेर्ने ल, तिम्रो लागि भए पनि म सुरुबाट हेर्छु भन्दै नाच्दै आफ्नो घरतिर लागिन्। गेटमा पुगेर ईशान भन्दै मलाई फ्लाइङ किस दिइन्। गलत गरेको थिएँ मैले नमितालाई। मैले उनलाई साँचो कुरा भनिन भने उसको मन छिया छिया हुन्छ। यो कुरा जति समयसम्म लम्बिन्थ्यो नि, त्यति नै नमिता म प्रति डिप मायामा पर्दै जान्थिन्। फेस टु फेस भन्न नसके पनि मेसेज गरेर भन्छु भन्ने सोच बनाए। गेट खोलेर बाइक भित्र हाल्न लाग्दै थिएँ। रिमा म्याम टुप्लुक्क आइपुग्नु भयो आफ्नो गाडीमा। आफ्नो गाडी त्यहीँ पार्क गरेर केही नभनी सुई सुई माथि जानुभयो। म उहाँको पछि पछि गएँ। घरमा बाबा मामु हुनुहुन्न रहेछ। फोन अफ थियो मेरो। चार्जमा राखेर अन गरे। बाबाको अफिसको ग्यादरिङमा गएका छौँ, आउँदा ढिला हुन्छ भनेर मामुको टेक्स्ट आएको रहेछ। लिभिङ रुममा नबसी सिधै मेरो रुममा जानुभयो रिमा म्याम। रिसाएर बस्नुभयो मेरो बेडमा। रिसाउनु पर्ने त म थियो, उहाँ चाहिँ किन रिसाउनु भएको होला। म छेउमा गएर बसेँ। आजकलको केटाहरू
प्ले बोय हुन्छन् भनेको त हो रहेछ। उहाँले के भन्दै हुनुहुन्थ्यो मैले बुझिरहेको थिइनँ। हो त नि, आजकलको केटीहरू पनि त कम हुन्न रहेछन्। कसैले प्रपोज गर्यो भन्दैमा घरको गेट नै लाएर इग्नोर गर्दा रहेछन्। मैले पनि जवाफ दिएँ। अनि अझ मेरो नजिक आउनुभयो। को केटी हो त्यो तिमीसँग त्यस्तो चिप्किएर टाँसिएर बाइकमा बस्ने? ए, त्यही भएर पो प्ले बोय भन्नुभएको रहेछ। जेलस भएर आउनुभएको हो तपाईँ? किन हुनु म जेलस? मेरो गर्लफ्रेन्ड हो। मैले त्यति भन्ने बित्तिकै जुरुक्क उठेर निस्किन लाग्नु भएको थियो। मैले च्याप्प समातेँ अनि आफ्नो नजिक ल्याएँ। छोडो इसान मलाई। दिस इज रङ। तिमी म भन्दा 17 वर्ष सानो छौ अनि म डिभोर्सी हुँ। उहाँले छोड भन्दा मैले झन् कसेर समातेँ। तपाईँ जाने नै हो भने एकपटक आई हेट यु भनेर जानु न त। त्यसको जवाफ दिनु भएन। भन्नु न त म्याम द्याट यु डोन्ट लाइक मी भनेर, अनि म छोडिदिन्छु सधैँलाई। केटा मान्छेले आफूभन्दा कम उमेरको केटीसँग लभ गर्न मिल्ने, रिलेसनमा बस्न मिल्ने, अनि केटी मान्छेले चाहिँ नमिल्ने हो र? मन मिल्नुपर्ने होइन र म्याम? एजले हो र हाम्रो लाइफ डिसाइड गर्ने? अझै पनि केही बोल्नु भएन। ठिक छ, त्यसो भए हाम्रो चिन्जान यहीसम्मको रहेछ। थ्याङ्क यू फर एभ्रिथिङ भनेर म रुमबाट निस्किएर लिभिङ रुममा गएँ। तब रिमा म्याम पनि लिभिङ रुममै आउनुभयो। जे हुन्छ हुन्छ इसान, अब म सक्दिनँ आफूलाई रोक्न भनेर मलाई मेरो अनुहारभरि किस गर्न थाल्नुभयो। मैले पनि उहाँलाई आफ्नो अङ्गालोमा बाँधेँ अनि आई लभ यु रिमा भनेर भन्दै थिएँ। नमिता त ठ्याक्कै लिभिङ रुमको ढोका अगाडि नै रहेछन्। आँखाभरि आँसु पारेर उभिएकी थिइन्।